अब जहाँ ट्राफिक कारबाही त्यही जरिवाना तिरेर कागजात लिन पाइने। न्युजिल्यान्डले भावी पुस्ताका लागि चुरुट बिक्रीमा प्रतिबन्ध लगाउने। यस्तो छ गगन थापाको काङ्ग्रेस पुनर्जागरण र रूपान्तरणको प्रस्ताव। कोभिडको खोप लगाए पनि ओमिक्रोन सर्ने डब्ल्युएचओको चेतावनी। बेलायतमा नेपाली नर्स लैजाने वार्षिक तलब 75 लाखसम्म। सरकारले लकडाउन गर्ने पक्षमा छैन। हवाई र नाकामा थाल्यो कडाई। पठाओले सेवाग्राहीसँग तोकिएको भन्दा बढी शुल्क लिन थालेको गुनासो। 6 लेन सडक निर्माण सम्पन्न नहुँदै भत्किन थाल्यो। पुस 4 गतिदेखि बालबालिकालाई विद्यालयमै कोरोना विरुद्धको मोडर्ना खोप दिइने। रमेश खरेलले भोलि नयाँ पार्टी गठन गर्ने। फितल रोजगार कार्यक्रम। बजेट 12 अर्ब, 5 महिनाको खर्च 8 करोड। छात्रा बेहोस हुन थालेपछि आइतबारसम्मको लागि विद्यालय बन्द। कमल थापालाई इङ्कित गर्दै पारस शाहले लेखे यस्तो स्टाटस। सबै क्षेत्रमा जलविद्युत ऊर्जा पुर्याइन्छ, ऊर्जा मन्त्री भूषालको भनाई। किसानलाई मलको हाहाकार। वीरगञ्ज भन्सारमा मलको बोरा नष्ट गर्न बजेट अभाव। भिरकुटी मण्डपबाट हटाइयो उम्मेद्वारको प्रचार सामग्री लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा विद्यार्थी बेहोस भएको प्रसङ्ग। जाजरकोट सदरमुकाम स्थित त्रिभुवन माध्यमिक विद्यालयका छात्राहरू पठन पाठनको समयमा हरेक दिन बेहोस हुन थालेपछि आइतबारसम्मका लागि विद्यालय बन्द गरिएको छ। कक्षा 6 देखि कक्षा 10 सम्मका छात्राहरू पठन पाठनकै समयमा केही दिनता बेहोस हुने, चिच्याउने, कराउने, रुने लगायतका समस्या देखिन थालेपछि विद्यालय नै बन्द गर्नु परेको प्रधानाध्यापक भक्तबहादुर मल्लले बताउनुभयो। बिहिबार 10 जनाभन्दा धेरै छात्राहरूमा यस्तो समस्या देखिएपछि चिकित्सकको सल्लाहमा आइतबारसम्मका लागि विद्यालय बन्द गरिएको प्रधानाध्यापक मल्लले बताएका छन्। केही बेर बेहोस हुने, कराउने गरेपछि आफै ठिक हुने गरेको उनले बताए। केही समयपछि फेरि अरू छात्रलाई समेत यस्तो समस्या देखिएपछि बिहिबार मध्याह्नपछि विद्यालयको पठन पाठन पूर्ण रूपमा बन्द गरिएको थियो। त्यसैगरी अब पारस शाहको प्रसङ्ग। पूर्व युवराज पारस शाहले कमल थापालाई इङ्कित गर्दै सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस पोस्ट गरेका छन्। पोस्टमा यस्तो लेखेका छन्: कमल थापाजीको हिजो आजको अभिव्यक्तिबाट कमल थापाको मात्र होइन, समग्र नेपालीकै एक प्रवृत्ति वा मनोवृत्ति प्रष्ट हुन्छ। आफूलाई सर्दो पर्दा सबै ठिक, आफूलाई सर्दो नपरे त्यही बेठिक। त्यो दोहोरी चरित्र, पाखण्ड र अवसरवादबाट थापाजी मात्र होइन, सबै राजनैतिक कर्मी मुक्त हुने प्रयास आवश्यक छ। दर्शकवृन्द, नेपालमा पुनः राजा फर्किनु ठिक कि नेताहरूले चलाएको नै ठिक? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग। नेपालमा कोभिड-19 को नयाँ संक्रमण ओमिक्रोन भेरिएन्ट भित्रिएसँगै मुलुकभर उच्च सतर्कता अपनाउन थालिएको छ। नेपाल सरकार मन्त्री परिषदको यही मङ्सिर 13 गते र त्यस अघिका निर्णयका आधारमा गृह मन्त्रालयले प्रहरी तथा स्थानीय प्रशासनलाई आन्तरिक सर्कुलर जारी गर्दै उच्च सावधानी अपनाउन भनिसकेको छ। सोही आधारमा जिल्लामा आवश्यक तयारी पनि थालिसकिएको छ। गृह प्रवक्ता प्रदीप कुमार कोइराला मन्त्री परिषदले विभिन्न मितिमा गरेको निर्णय र कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCCMC को निर्णयका आधारमा तोकिएको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न र गराउनका लागि मातहतका निकायलाई सर्कुलर जारी गरिसकेको जानकारी दिएका छन्। सरकारले तत्काल लकडाउन नगर्ने तर नाका वा हवाई उडान भनी प्रभावित हुन सक्ने बताएका छन्। दर्शकवृन्द, नेपालमा तत्काल लकडाउन गर्नु उचित कि केही समय अझै पर्खिनु ठिक? तपाईँको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब ऊर्जा मन्त्रीको प्रसङ्ग। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले देशमा खपत हुने ऊर्जामा विद्युतीय ऊर्जाको हिस्सा बढाउँदै लैजाने बताएकी छन्। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको 6औं राष्ट्रिय महाधिवेशनमा आज उनले आम जनतामा विद्युतको पहुँच बढाउँदै सबै क्षेत्रमा विद्युतीय ऊर्जा पुर्याउने अभियानमा सहयोग गर्न सम्बन्धित सबै पक्षसँग आग्रह गरिन्। आफूले जिम्मेवारी सम्हालेपछि गरेको 20 युनिटसम्म खपत गर्ने ग्राहकको विद्युत महसुल छुट गर्ने निर्णयमा सामुदायिक संस्था अन्तर्गतका ग्राहकले समेत छुट पाउने गरी व्यवस्था मिलाएको बताउँदै उनले सबै उपभोक्ताले गुणस्तरीय विद्युत सेवा सुविधा पाउने व्यवस्था मिलाउन र विद्युतीय सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्नेमा जोड दिइन्। दर्शकवृन्द, 20 युनिटसम्म खपत गर्ने ग्राहकले विद्युत महसुल छुट पाउनु भएको छ अथवा छैन? कमेन्टमा सबैजनाले जानकारी गराउनुहोला। त्यसैगरी रमेश खरेलको प्रसङ्ग। नेपाल प्रहरीका पूर्व प्रहरी नायब
महानिरीक्षक डिआइजी रमेश खरेलले नेपाल सुशासन अभियान नामक पार्टी गठन गर्नुहुने भएको छ। नेपाल सुशासन अभियान नामक समूह सञ्चालन गरिरहनुभएका खरेलले आज शुक्रबार पत्रकार सम्मेलन गरेर पार्टी गठन गर्न लागि विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। बिहिबार बेलुकी जारी गरिएको विज्ञप्तिमा उहाँले राजनैतिक अस्थिरता, कुशासन, भ्रष्टाचार जस्ता कारणले देशले गति लिन नपाएको भन्दै नयाँ पार्टी गठन गर्न लागेको जानकारी दिनुभयो। खरेलले एक नयाँ आयामका साथ सबै नेपालीको मर्म बुझ्ने प्रयास गर्ने र नेपाललाई सफल र शक्तिशाली देशका रूपमा स्थापित गर्नका लागि पार्टी गठन गर्न लागि जानकारी दिनुभएको छ। त्यसैगरी अब ओमिक्रोनको प्रसङ्ग। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन खोप लगाइसकेका र पटक पटक संक्रमित भइसकेका व्यक्तिलाई पनि सजिलै सर्ने तर यसको लक्षण सामान्य देखिने जनाएको छ। दक्षिण अफ्रिकामा देखिएको पछिल्लो तथ्याङ्कले यो देखाउँछ कि पटक पटक भएका व्यक्तिमा पनि खोप लगाइसकेकाहरूमा पनि ओमिक्रोनको तीव्र ढङ्गले फैलिन सक्छ। विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रो आडहानोम घेब्रियसले भने तर तीव्र फैलिन्छ भनेर निष्कर्षमा पुग्नु अघि अझै बढी तथ्याङ्क अध्ययन गर्न आवश्यक भएको बताएका छन्। ओमिक्रोनको लक्षणबारे प्रष्ट तथ्याङ्क उपलब्ध गराउन समेत प्रभावित देशहरूलाई उनले अनुरोध समेत गरे। दक्षिण अफ्रिकामा फैलिएको ओमिक्रोन भेरिएन्ट अहिले नेपाल लगायत 45 देशमा फैलिसकेको छ। त्यसैगरी अब प्रधानमन्त्री रोजगारको प्रसङ्ग। यसै पनि मोडालिटीका हिसाबले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुवातबाटै आलोचित छ। सरकारले प्रत्येक वर्ष कार्यक्रमलाई थप परिष्कृत र प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने बताउँदै आएको छ। तर चालु आर्थिक वर्ष 2078-79 पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन फितलो देखिएको छ। आर्थिक वर्षको 5 महिना बित्न लाग्दा कार्यक्रमले 1% पनि खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्ष 2078-79 12 अर्ब 3 करोड 49 लाख रुपियाँ बजेट खर्च गर्ने योजना छ। तर अहिलेसम्म 7 करोड 84 लाख मात्रै खर्च भएको छ, जुन कुल विनियोजित बजेटको 0.66% मात्रै हो। अब 1 अर्ब 90 करोड बराबरका आयोजना स्वीकृत भएर कार्यान्वयनमा जान सक्ने अवस्था भए पनि खर्चको दर भने निराशाजनक रहेको छ। अहिलेसम्म यो वर्षका लागि स्थानीय तह मार्फत 7,08,000 बेरोजगार सूचीकृत गरिसकिएको कार्यक्रमले 1,045 जनालाई मात्रै काम दिन सकेको छ। त्यसैगरी अब गाडी भाडाको प्रसङ्ग। राइड सेयरिङ कम्पनी पठाओले सरचार्जका रूपमा सेवाग्राहीसँग तोकिएको भन्दा बढी शुल्क लिन थालेको गुनासो आएको छ। कम्पनीले व्यस्त समयमा आफ्ना चालकहरूलाई यात्रु बोक्न प्रोत्साहन गर्ने भन्दै सेवाग्राहीसँग आफू खुसी कायम गरेको भाडा दर भन्दा 40% बढीसम्म शुल्क लिन थालेको हो। बिहान बेलुका कार्यालय समय र रातका बेला तथा व्यस्त सडकमा सेवाग्राहीसँग यस्तो शुल्क लिने गरेको कम्पनीले स्वीकार गरेको छ। कम्पनीका अनुसार राइडर कम हुने समयमा पनि सेवाग्राहीसँग थप शुल्क लिने गरेको छ। यद्यपि यो शुल्क सेवाग्राहीसँग मार पार्नभन्दा सहजताकै लागि लिएको कम्पनीको दाबी रहेको छ। त्यसैगरी अब नर्सको प्रसङ्ग। नेपाली नर्सहरूलाई बेलायतमा रोजगार दिने विषय अहिले चर्चामा छ। सरकारले थालेको छलफल अनुसार नेपाली नर्सले बेलायतमा मौका पाएमा आकर्षक आम्दानी गर्ने देखिएको छ। बेलायतले आफ्ना नर्सहरूले बेलायतमा मासिक 4,000 पाउन्ड स्टर्लिङसम्म पाइरहेकाले त्यसै अनुसार तलब दिने प्रस्ताव गरेको छ। बेलायतमा नेपाली नर्सलाई रोजगारीको अवसर दिने बारे दुई देशबीच औपचारिक संवाद अघि बढिसकेको छ। नेपालबाट कति नर्स कहिलेसम्म कुन मापदण्ड विधि प्रक्रियाबाट लैजान चाहेको भन्ने कुरा स्पष्ट नभएको उनले बताएका छन्। यसबारे वार्ता गर्न मन्त्रालयकी सहसचिव बिनु बज्राचार्यको संयोजकत्वमा बनेको समितिले छलफल अघि बढाएको घिमिरेले जानकारी दिए। अनौपचारिक रूपमा बेलायतमा सरकारले नेपालबाट 10,000 जना नर्सलाई रोजगारी दिन सक्ने बताइएको मन्त्रालयबाट हालै सरुवा भएका सचिव सूर्यप्रसाद गौतमले सार्वजनिक गरेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। सरकारले पुस 4 गतेदेखि करिब 18 लाख बालबालिकाहरूलाई विद्यालयमै कोरोना भाइरस विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य सेवा विभाग खोप महाशाखा का प्रमुख सागर दाहालले पुस 4 गतेदेखि 14 गतेसम्म 75 जिल्लामा 12 देखि 17 उमेर समूहका बालबालिकालाई पहिलो चरणको खोप दिइने बताए। त्यसैगरी दोस्रो चरणको खोप माघ 2 गतेदेखि 12 गतेभित्र सञ्चालन गरिने स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख विवेक लालले कान्तिपुरलाई भने
जिल्ला शिक्षा कार्यालय र विद्यालयहरूसँग समन्वय गरेर कुन विद्यालयमा कतिजना विद्यार्थीहरू छन् भनेर तथ्याङ्क सङ्कलन गरिँदैछ। त्यही अनुसार पाइक पर्ने खोप केन्द्र राखिनेछ। यसअघि फाइजर खोप सञ्चालन भइसकेका 19 जिल्ला बाहेक सबैमा मोडर्ना खोप दिइने विभागले जनाएको छ। यसअघि फाइजर खोपहरू सञ्चालन गर्न जिल्लाहरूमा काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, सुनसरी, सप्तरी, पर्सा, झापा, धनुषा, चितवन, काभ्रे, कास्की, बागलुङ, रूपन्देही, दाङ, बाँके, कैलाली, सुर्खेत र डडेलधुरा रहेका छन्। त्यसैगरी अब मल अभावको प्रसङ्ग। यो वर्ष किसानले खेतबारीमा डिएपी मल हाल्न पाएका छैनन्। देशैभरि डिएपी मलको हाहाकार भइरहँदा उता वीरगञ्ज भन्सार कार्यालयले बजेट अभावका कारण 1,50,000 बोरा डिएपी मल नष्ट गर्न पाएको छैन। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजन तथा सरकारी आश्वासन समितिले बुधबार भन्सारमा मिल्किएको झण्डै 1 अर्ब रुपियाँ बराबरको डिएपी मलको विषय उठायो। समितिले कार्यालय सिंहदरबारमा बसेको बैठकको सुरुमै समितिका सभापति रामनारायण बिडारीले लामो भूमिका बाँध्दै सो विषय आफ्नो समितिको कार्यकक्षको विषय नभए पनि कृषि प्रधान देशमा रासायनिक मलको हाहाकार हुने तर भन्सारमा ठूलो परिणामको मल अलपत्र पर्नु राष्ट्रिय चिन्ताको विषय रहेको बताउँदै केही समस्या भए त्यसलाई फुकाउने प्रयत्नका लागि बैठक डाकेको पनि बताएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। नेपाली कांग्रेसको केन्द्रीय समिति पदाधिकारीमा उम्मेदवारी घोषणा गरेका नेताहरूले महाधिवेशन स्थल भिरकुटी मण्डपबाट प्रचार सामग्री हटाएका छन्। कांग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 गतेदेखि सुरु हुँदैछ, तर उम्मेदवारहरूले महाधिवेशन स्थल भिरकुटी मण्डपमा आफ्नो प्रचार गरिसकेका छन्। कांग्रेसको निर्वाचन आचार संहिता विपरीत उम्मेदवारहरूले प्रचार गरेको भन्दै आलोचना भएपछि नेताहरूले प्रचार सामग्री हटाएका हुन्। भिरकुटी मण्डपको मूल गेटदेखि नै उम्मेदवारहरूले आफ्नो प्रचार सामग्री तुल ब्यानर बनाएर टाँगेका थिए। नेता उदय शमशेर राणा लगायतका उम्मेदवारले बिहिबार साँझ आफ्नो प्रचार सामग्री हटाएका हुन्। त्यसैगरी अब अर्को प्रसङ्ग। न्युजिल्यान्डले सुर्ती जन्ने उद्योगमा कडा प्रतिबन्ध लगाउन गइरहेको छ। न्युजिल्यान्ड सरकारले युवाहरूलाई चुरोट किन्न प्रतिबन्ध लगाउने योजना बनाएको छ। धुम्रपानलाई कम गर्ने अन्य प्रयासमा निकै लामो समय लागिरहेको भन्दै यस्तो योजना ल्याएको सरकारले बताएको छ। नयाँ योजना अनुसार 14 वर्षभन्दा कम उमेरकालाई सन् 2027 देखि चुरोट किन्ने अनुमति दिइने छैन। न्युजिल्यान्ड सरकारको लक्ष्य सुर्ती जन्ने वस्तु बेच्ने र सबै उत्पादनमा निकोटिनको स्तर कटौती गर्नु हो। न्युजिल्यान्डका एसोसिएट स्वास्थ्य मन्त्री आइसा बेराले भन्नुभयो, युवाले कहिले धुम्रपान र सुर नगरून् भन्ने सुनिश्चित गर्न चाहन्छौँ। यसका साथै हामी युवाहरूको नयाँ समूहलाई धुम्रपान गर्ने, सुर्ती जन्ने उत्पादनमा बेच्ने या आपूर्ति गर्ने कार्यलाई अपराधका रूपमा तोक्छौँ। त्यसैगरी अब अर्को प्रसङ्ग। महानगरीय ट्राफिक प्रहरी महाशाखाले पे फाइन अन द स्पोट पेमेन्ट सिस्टमको सुरुवात गरेको छ। बिहिबारबाट लागू हुने गरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा परेका सवारी साधन धनीलाई कारबाही स्थलबाट नै रकम तत्काल भुक्तान गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको हो। तत्काल ट्राफिक जरिवाना भुक्तान गर्ने प्रणाली शुभारम्भ कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी उपरीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधि युक्त हुँदै गएको बताए। उनले अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजात फिर्ता लिनुपर्ने समस्या समाधान भएको बताए। उनले अहिलेसम्म कारबाहीका लागि बनाइएको एप 5वटा मोबाइलमा मात्रै प्रयोग गरिएको र बिस्तारै यसको सङ्ख्या बढाउँदै जाने बताए। प्रमुख भट्टराईले कारबाहीमा परेकाहरूलाई अब डिजिटल एन्ट्री गरिने र तत्काल रकम भुक्तानी गरी कागजात फिर्ता लिन मिल्ने बताएका छन्। प्रमुख भट्टराईले कारबाहीमा परेकाहरूको अब डिजिटल एन्ट्री गरिने र तत्काल रकम भुक्तानी गरी कागजात फिर्ता लिन मिल्ने बताएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। विराटनगर इटहरी धरान खण्डको 6 लेन सडक निर्माण सम्पन्न नहुँदै भत्किन थालेको छ। विराटनगरको रानी खण्डको 3 किलोमिटर सडक भाँसिएर भत्किन थालेको हो। अस्फाल्ट प्रविधिको कालोपत्रे भनिए पनि सडक भत्किन थालेपछि विराटनगरको रानी सडक खण्डमा अहिले एकतर्फी सवारी आवागमन हुँदै आएको छ। 6 लेन सडक निर्माणको काम 17वटा कम्पनीमा 17वटा खण्डमा वर्गीकरण गरी विभिन्न ठेकेदार कम्पनीले सडक विस्तारका काम गर्दै आएका छन्। रानीदेखि धरानसम्मको सडक विस्तारको काम उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजनाले गर्दै आएको छ। सडक निर्माणमा कमसल सामग्री प्रयोग गरिएकाले निर्माणाधीन सडक निर्माण सम्पन्न नहुँदै भाँसिएको अनुमान रहेको छ। त्यसैगरी अब गगन थापाको प्रसङ्ग। नेपाली कांग्रेसका नेता तथा 14औं महाधिवेशनमा महामन्त्री उम्मेद्वार गगन कुमार थापाले पार्टी रूपान्तरणको प्रस्ताव अघि सारेका छन्। बिहिबार राजधानीमा पत्रकार सम्मेलन आयोजना गरी थापाले पार्टी पुनर्जागरण र रूपान्तरणको प्रस्ताव अघि सारेका हुन्। हाम्रो ध्येय समुन्नत नेपाल, सम्मानित नेपाली भन्ने नाराका साथ थापाले सार्वजनिक गरेको 61 पृष्ठ लामो प्रस्तावमा
आफ्नै सक्रिय जीवनकालमा प्रत्येक नेपाली समुन्नत नेपालको नागरिक भएर सम्मानित जीवन बाँच्ने र विश्वसामु खुसी साट्नको लागि प्रतिष्ठित नागरिक बनाउने सबैको साझा सपना भएको उल्लेख गरिएको छ। थापाले आफ्नो राजनीति यही उद्देश्य प्राप्तिका लागि समर्पित रहने पनि स्पष्ट पारेका छन्। त्यसैगरी अब आजको अन्तिम समाचार। हास्य कलाकार विल्सन विक्रम राईलाई पुत्री लाभ भएको छ। विल्सनकी श्रीमती सरिना लामाले बिहिबार बिहान झापाको वृद्धा सिटी अस्पतालमा छोरीलाई जन्म दिएकी हुन्। छोरी जन्मिएपछि खुसी बाँड्दै विल्सनले अनलाइन खबरसँग भने, छोरीको आगमनसँगै आफूलाई निकै भाग्यशाली ठानेको छु। आमा र छोरीको अवस्था निकै राम्रो छ। विल्सनका अनुसार छोरीको तौल 3 केजीको छ। विल्सनका 2 वर्षका छोरा पनि छन्। विल्सनले छोरीको नाम सभ्यता बी राई राखेको पनि जानकारी दिए। नेपाली हाँस्य क्षेत्रमा मेरी बासै नामक हाँसो सिरियलमा काम गरेपछि विल्सनको चर्चा चुलिएको थियो। यो सिरियलमा उनी तक्मे बुढाको नामबाट परिचित भएका हुन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।